र यो अनुभव केवल नेपालको विशेषता मात्रै यो सीमित छ भन्ने लाग्दैन। विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भमा तुलना गरेर हेरौँ त, आज कैयन कम्युनिस्ट पार्टीहरूको स्थिति, अन्तर्राष्ट्रिय भाइचारा पार्टीहरूको स्थिति हेर्दाखेरि चाहिँ टुटफुट र विभाजनको श्रृङ्खला यति तीव्र रूपले गइरहेको चाहिँ छ र त्यहाँनिर चाहिँ विचारमा ब्रेक हान्न जरुरी छ। त्यो विचारलाई एक हदसम्म ब्रेक हान्न जरुरी छ। त्यसो नगरिकन चाहिँ विश्व कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा उठाउनु कठिन छ। त्यसकारणले पार्टी निर्माणको क्षेत्रमा चाहिँ यतिखेर जो हामीले अभ्यास गऱ्यौँ र यो अभ्यासको संश्लेषणको रूपमा जुन प्रस्ताव आएको छ र यो प्रस्तावले पार्टी निर्माणको क्षेत्रमा एउटा गुणात्मक छलाङ हानेको चाहिँ छ। विश्व कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा पार्टी निर्माणको क्षेत्रमा एउटा गुणात्मक चाहिँ छलाङ हान्ने काम भएको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो प्रश्न सार्वभौम महत्त्वको प्रश्न छ भन्ने लाग्छ। यद्यपि यसमा थुप्रै मतलब अन्तरसङ्घर्षका पाटा पक्षहरूलाई हामीले केलाउँदै जाँदाखेरि चाहिँ व्यवहारमा मतलब यतिखेर हामीले चाहिँ आन्दोलनमा चाहिँ केलाउँदै जाँदाखेरि त्यहाँ थुप्रै अन्तरहरू पनि छन्। वैचारिक रूपले मतलब सैद्धान्तिक राजनीतिक प्रश्नहरूमा त्यति ठुला अन्तरहरू नभए तापनि जोडकोणमा थुप्रै अन्तरहरू छन्। नेतृत्व सम्बन्धी बुझाइको प्रश्नमा, नेतृत्व केन्द्रीकरण सम्बन्धी प्रश्नमा अथवा सङ्गठन सम्बन्धी प्रश्नहरूमा र यी सबै सवालहरूमा चाहिँ केही जोड र कोणका केही अन्तरहरू पनि छन् र ती अन्तरहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यसलाई वस्तुवादी ढङ्गले अथवा कसरी चाहिँ त्यसलाई चाहिँ मतलब लैजाने त भन्दाखेरि चाहिँ त्यसलाई मतलब एउटा बहसको प्रक्रियाबाट चाहिँ महान बहसको प्रक्रियाबाट चाहिँ महान एकता पैदा गर्ने, एउटा एकताको उचाइ पैदा गर्ने उद्देश्यका साथ चाहिँ बहसको प्रक्रियाबाट जानुपर्छ। महाधिवेशनसम्म हामीले बहसको प्रक्रियाबाट गएर नै यसलाई हल गर्न सकिन्छ भनेर जसरी चाहिँ मतलब दस्तावेजले मतलब उद्घोष गरेको चाहिँ छ र त्यो प्रक्रियाबाट गएर नै हामीले चाहिँ यी कतिपय जोड र कोणका समस्याहरूलाई पनि एक हदसम्म हामी हल गर्न सक्छौँ भन्ने देखिन्छ। अब अर्को कुरा, सङ्घर्षको क्रममा हर हमेसा फेरि के हुँदो रहेछ त भन्दाखेरि चाहिँ मतलब अन्तरसङ्घर्षको जीवनमा मतलब हर प्रकारका प्रवृत्तिहरू चाहिँ हाम्रा प्रतिपक्ष सर्वहारा वर्गीय चिन्तन प्रवृत्ति विपरीत प्रतिपक्षहरू चाहिँ आउँदा रहेछन्। यतिखेरका हाम्रा प्रतिपक्षहरू भनेर भनेका के त भन्दाखेरि एकातर्फ चाहिँ मतलब मेन रूपमा प्रतिपक्षको आधार हेर्दाखेरि हाम्रो नेपाली समाजको सामाजिक वर्गीय धरातल जो छ, निम्न पुँजीवादी समाजको वर्गीय धरातल जो छ, त्यो धरातलबाट हामीले जो पार्टी निर्माण गरेका चाहिँ छौँ त्यसले गर्दाखेरि निम्न पुँजीवादी खालको चिन्तनबाट, त्यो स्रोतबाट एउटा प्रकारको व्यक्तिवादी महत्त्वकाङ्क्षी चिन्तन चाहिँ विकास भएको चाहिँ छ र त्यो व्यक्तिवादी र महत्त्वकाङ्क्षी चिन्तन विकास हुने क्रममा त्यसले मतलब दुई अतितिर चाहिँ सामाजिक धरातल एउटै प्रकारको चाहिँ छ र त्यो सामाजिक धरातलबाट विकास भएको चिन्तनहरू चाहिँ दुई रूपमा प्रकट हुने गरिरहेका चाहिँ छन्। कुनै बेलामा कुन रूपमा प्रकट हुने गरिरहेको छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ अलि अराजक रूपमा हुँदै हुँदै गएर चाहिँ सम्पूर्ण खतम छ भन्दै भन्दै एउटा निराशाको रूपमा, पलायनको रूपमा अथवा दक्षिणको रूपमा चाहिँ अभिव्यक्ति हुने प्रकारको प्रवृत्ति पनि छ। अर्कोतर्फ चाहिँ तपाईँको चाहिँ त्यो अराजक प्रकारको अरू त्यो अलिक मतलब के अरे दक्षिण उन्मुख खालको प्रवृत्तिको विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने नाममा चाहिँ त्यही व्यक्तिवादी अराजकताबाट अथवा त्यही व्यक्तिवादी महत्त्वकाङ्क्षी प्रवृत्तिबाट अर्को सङ्कीर्णता पनि जन्मिने, अर्को अहङ्कार पनि जन्मिने, अर्को पाटो त्यो पाटो पनि छ, यो प्रवृत्ति पनि छ र एवं प्रकारले ती प्रवृत्तिहरूलाई ठिक ढङ्गले पहिचान गर्नु हुन नसक्दाखेरिको अवस्थामा कुन क्रान्तिकारी, कुन गैर क्रान्तिकारी अथवा कुन सही, कुन बेसही भन्ने सवालमा चाहिँ अक्रमतामा पर्ने एउटा मध्यमार्गी प्रकारको प्रवृत्ति पनि छ। यी तीनटै प्रकारका प्रवृत्तिहरू हाम्रो आन्दोलनमा हर हमेसा आउँदा रहेछन्, आइरहन्छन्। कुनै बेलामा एउटा प्रमुख बनेर आउँछ, अर्को गौण बन्छ, कुनै बेलामा अर्को प्रमुख बनेर आउँछ, अर्को गौण बन्छ। यतिखेरको स्थिति के हो त भन्दाखेरि चाहिँ हाम्रो आन्दोलनमा हेर्दाखेरि चाहिँ निश्चित रूपले समग्रतामा हेर्ने हो भने र बाह्य पृष्ठभूमि र बाह्य वातावरणदेखि लिएर समग्रतामा हेर्ने हो भने लाग्छ यो हाम्रो आन्दोलनको सन्दर्भमा मात्र यो सीमित छ भन्ने लाग्दैन। यो प्रश्न विश्व कम्युनिस्ट आन्दोलन लाग्छ जहाँ मतलब सत्ता प्राप्त भएको छैन, सत्ता प्राप्त नभएको स्थितिमा मान्छेहरू सर्वहारावादी बोल्ने र क्रान्ति गर्ने, क्रान्ति सम्पन्न भइसकेपछि सत्ता सबै चिजहरू प्राप्त भइसकेपछि अनि त्यो बेलामा नोकरशाही प्रवृत्ति ज्यादा विकास हुने, नोकरशाही पुँजीवाद ज्यादा विकास हुने, व्यक्तिवादी पुँजी मतलब नोकरशाही पुँजीवाद ज्यादा विकास हुने र त्यसले गर्दै गर्दै लगेर अन्ततगत चाहिँ प्रतिक्रान्ति घटाउने, यो प्रकारको चिजबाट, यस प्रकारको परिघटनाबाट चाहिँ हामीले के सिक्न आवश्यक छ त भन्दाखेरि चाहिँ सर्वहारा सांस्कृतिक क्रान्तिको प्रस्थान बिन्दु अथवा सर्वहारा सांस्कृतिक क्रान्तिको उठान हामीले क्रान्ति पूर्वदेखि नै अभ्यास गर्न आवश्यक छ। त्यसो नगरिकन हुँदैन भन्ने कुराको सन्देश पनि मतलब यो दस्तावेजले दिएको छ भन्ने लाग्छ।
त्यसकारणले यो दस्तावेजले सर्वहारा सांस्कृतिक क्रान्तिको समेत संश्लेषण गर्दै सर्वहारा सांस्कृतिक क्रान्ति 10 वर्षसम्म सञ्चालन त भयो, फेरि अन्ततः त माओको मृत्यु पश्चात त त्यो निरन्तरता हुन सकेन चाहिँ त्यहाँ प्रतिक्रान्ति भयो। त किन भयो त चाहिँ सर्वहारा सांस्कृतिक क्रान्ति मूल रूपमा ठिक थियो र विश्व क्रान्तिलाई सर्वहारा वर्गको चाहिँ एउटा विश्व क्रान्तिलाई हल्लाउने क्रममा चाहिँ नयाँ अध्याय थप्ने क्रममा मालेमवादमाथि नयाँ अध्याय थप्ने क्रममा चाहिँ सर्वहारा सांस्कृतिक क्रान्ति निश्चित रूपले उठाउनु भएको चाहिँ छ। त्यसले निश्चित रूपले नयाँ सन्देश दिएको चाहिँ छ। त त्यसो हुँदाहुँदै पनि किन अन्ततगत चाहिँ प्रतिक्रान्तिमा त्यो टुङ्गियो त चाहिँ त्यस कहाँनिर चाहिँ त्यहाँनिर ग्यापिङ भयो त चाहिँ कहाँनिर अपुग थियो त भन्ने प्रश्नलाई पनि यो दस्तावेजले चाहिँ उठान गरेको चाहिँ छ कि यो सर्वहारा सांस्कृतिक क्रान्ति सत्ता प्राप्तिपछि मात्र होइन, त्यो सत्ता प्राप्त हुनुभन्दा अगाडि नै क्रान्ति पूर्वदेखि नै हामीले थालनी गर्नुपर्दछ। त्यो पनि मतलब आम जनताको पङ्क्तिभित्र मात्र होइन, हामीले नेतृत्व पङ्क्तिबाट थालनी गर्नुपर्दछ। नेतृत्व पङ्क्तिबाट यसको चाहिँ शुभारम्भ गरिनुपर्दछ। एउटा पाटो त्यो। अर्को कुरा सर्वहारा सांस्कृतिक क्रान्ति विचारमा मात्र गरेर हुँदैन, अथवा चाहिँ त्यो मतलब सामान्य अवधारणा र मान्यता मात्रै गएर मात्र पुग्दैन चाहिँ। त्यसो त चाहिँ हामीले शुद्धिकरण गर्नुपर्छ भनेर त धेरै पटक भन्दै आएका चाहिँ छौँ। गत वर्षको सिसीको बैठकले पनि शुद्धिकरणको प्रश्नलाई चाहिँ महत्त्वपूर्णका साथ उठान गरेकै हो, तर पनि हामीले व्यवहारमा लागू गर्न सकेनौँ, व्यवहारमा क्रियान्वयन गर्न सकेनौँ, विधिमा ढाल्न सकेनौँ। अब यसले त्यो अवधारणाले अब गुणात्मक छलाङ हान्ने प्रयत्न गरेको छ यो दस्तावेजले कि अब हामीले व्यवहारमा पनि विधिमा पनि यो विचारलाई, यो मालेमवादी चाहिँ विचारलाई, सर्वहारा सांस्कृतिक क्रान्ति मूल्य र मान्यतालाई स्थापित गर्ने विचारलाई चाहिँ व्यवहारसँग कसरी फ्युजन गर्ने, व्यवहारसँग कसरी समायोजन गर्ने, व्यवहारिकले कसरी रूपान्तर गर्ने भन्ने प्रश्नलाई पनि गहन महत्त्वका साथ चाहिँ प्रस्तावनाले उठान गरेको पनि छ। त्यसैले यो प्रस्तावना पनि केवल नेपालको सन्दर्भ मात्र सीमित नभइकन विश्व कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ अध्यायको उठान गर्ने प्रयत्न चाहिँ गरेको छ भन्ने लाग्छ। यसरी हेर्दाखेरि समग्रतामा यो प्रस्तावलाई हेर्दाखेरि निश्चित रूपले हो कि नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा मात्र नभइकन समग्र विश्व कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा नयाँ एउटा ऐतिहासिक पहलको सुरुवात भएको चाहिँ छ, एउटा छलाङको रूपमा आएको चाहिँ छ। एउटा क्रमभङ्गताका साथ चाहिँ यसले नयाँ उचाइमा उठ्ने प्रयत्न चाहिँ यो प्रस्तावनाले चाहिँ गरेको चाहिँ छ। त्यसले यो प्रस्तावनामा अन्तर्निहित जो विचार, अन्तर्निहित जो मर्म छ, जो दिशा छ, यो दिशालाई चाहिँ हामीले सायद यही उचाइमा ग्रहण गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। र जहाँसम्म प्रस्तावनाका चाहिँ अब कतिपय प्राविधिक पक्षहरू चाहिँ त्यसलाई समृद्ध गराउँदै लैजानु पर्ने जो प्राविधिक पक्षहरू हुन्छन्, कतिपय तथ्याङ्कहरूदेखि लिएर घटनाक्रम सन्दर्भहरू जोड्ने आदि जो पक्षहरू हुन्छन्, ती पक्षहरू चाहिँ त निश्चित रूपले सबै कमरेडहरूको सुझाव सल्लाहबाटै त्यसलाई समृद्ध गर्दै लैजाने विषय हो भन्ने लाग्छ र त्यो समृद्ध गर्ने प्रक्रियामा रहेको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो प्रस्तावको सन्दर्भमा भन्नुपर्दाखेरि समग्रतामा यो प्रस्तावले सही दिशाबोध गरेको चाहिँ छ र यो प्रस्तावप्रति, यो प्रस्तावले गरेको ओरिएन्टेसन, यो प्रस्तावले गरेको दिशाबोध प्रति चाहिँ हामी प्रतिबद्ध हुँदै आफ्नो क्षेत्रबाट चाहिँ, आफ्नो तहबाट चाहिँ सबैले आत्मसमीक्षा गर्दै आफ्नै विरुद्ध निर्मम बन्दै चाहिँ हामीले आफ्ना कमजोरीहरू आफैलाई बढी थाहा हुन्छन्, आफैलाई बढी जानकारी हुन्छ। त्यसकारण आफैप्रति निर्मम बन्दै चाहिँ हामीले नयाँ पार्टी निर्माण गर्ने, नयाँ उचाइमा छलाङमा जाने प्रतिबद्धता चाहिँ सबैले गर्न आवश्यक छ भन्ने लाग्छ। अब यही क्रममा निश्चित रूपले यतिखेरको चाहिँ बहसको विषयवस्तुहरू हेर्दाखेरि यसलाई क्रियान्वयन गर्दै लैजाने क्रममा, यो प्रस्तावनालाई क्रियान्वयन गर्दै जाने क्रममा, व्यवहारसँग समायोजन गर्ने क्रममा कयौँ जटिलताहरू छन्। त्यो जटिलताहरू भनेको के हो त भन्दाखेरि हाम्रो जोड र कोणमा रहेका कतिपय अन्तरहरूले पनि काम गरेका चाहिँ छन्। जस्तो उदाहरणको लागि भनौँ, सङ्गठनात्मक क्षेत्रमा नेतृत्व केन्द्रीकरणको प्रश्न कसरी हामी युनिफाइडली जाने अथवा कसरी केन्द्रीकृत रूपमा जाने, तलदेखि माथिसम्म विचारधाराको आधारमा, प्रचण्ड पथीय विचारधाराको आधारमा चाहिँ हामी युनिफाइडली कसरी जाने भन्ने प्रश्न नै केन्द्रीय प्रश्न हो भन्ने लाग्छ चाहिँ व्यवहारसँग समायोजन गर्दै लैजाने क्रममा चाहिँ। त यसरी जाने सवालमा निश्चित रूपले त्यहाँ कैयन मतलब सीमाहरू पनि छन्, कैयन जोड र कोणका समस्याहरू पनि छन् भन्ने लाग्छ। त यो सवालमा चाहिँ अनुभूत गर्नुपर्ने, यो सवालमा चाहिँ आत्मसमीक्षा गर्नुपर्ने पाटाहरू चाहिँ निश्चित रूपले वरिष्ठ कमरेडहरूमा पनि अन्तर्निहित छ भन्ने लाग्छ। अध्यक्ष कमरेडबाट मतलब जुन प्रस्तावको प्रस्तुत भएको चाहिँ छ, यो प्रस्तावले के सङ्केत गरेको छ त भन्दाखेरि चाहिँ हामी निश्चित रूपले हाम्रो तर्फबाट कमजोरीहरू थुप्रै भएका चाहिँ छन्।
एसक्यूको तर्फबाट पनि भएको छ, होल सीसीको तर्फबाट पनि भएको चाहिँ छ, कमजोरीहरू भएका चाहिँ छन्। जसरी एसक्यूबाट प्रस्तुत प्रस्तावनामा चाहिँ जसरी चाहिँ एउटा सल्लकै आएको चाहिँ छ, खुलस्त ढङ्गले आएको चाहिँ छ, त्यो ढङ्गले हामीले नेतृत्व केन्द्रीकरणको उचाइलाई नयाँ उचाइमा उठाउनका लागि चाहिँ अरू कमरेडहरूले पनि त्यही उचाइमा चाहिँ हामीले विचारको आधारमा, विचार र राजनीतिको केन्द्रको आधारमा चाहिँ सर्वहारा क्रान्तिको केन्द्रको आधारमा चाहिँ हामीले त्यो समीक्षाहरू गर्दै, आत्मसमीक्षाहरू गर्दै अन्तरसङ्घर्षको जीवनमा चाहिँ कहाँनिर हाम्रा कमी कमजोरीहरू रहे, कहाँनिर सीमाहरू रहे भन्ने प्रश्नलाई केन्द्रबिन्दु बनाएर समीक्षा गर्न आवश्यक छ भन्ने लाग्छ। र जुन समीक्षा गर्ने क्रममा वरिष्ठ कमरेडहरूले जो प्रस्तुत गर्नुभयो, निश्चित रूपले उहाँहरूको प्रस्तुतिले मतलब युनिफाइडली जाने सवालमा चाहिँ, केन्द्रीकृत रूपमा जाने सवालमा चाहिँ मतलब नयाँ आशा र एउटा नयाँ सन्देशहरू चाहिँ दिएको छ भन्ने लाग्छ। यो निश्चित रूपले एउटा सकारात्मक पक्ष हो भन्ने लाग्छ। तर विषय त्यति मात्रै सीमित छैन भन्ने लाग्छ। त्यसका केही कमजोर पक्षहरू पनि फेरि पनि बाँकी छन् अथवा फेरि पनि देखिन्छन् भन्ने लाग्छ। किन त भन्दाखेरि विगतकालको अभ्यासबाट चाहिँ मतलब नेतृत्व केन्द्रीकरण सम्बन्धी मामलामा, अवधारणामा चाहिँ हाम्रा केही सोच र मतलब सोचहरूमा कतै केही ग्यापिङ त छैन, कतै केही अन्तर त छैन भन्ने कुराको पनि सङ्केत गर्दछ। त्यसकारणले ती पाटा पक्षहरूमा चाहिँ, विचारगत पाटा पक्षहरूमा हामी फेरि पनि बहस अन्तर्क्रिया गर्दै गर्दै हल गर्दै जानुपर्छ भन्ने लाग्छ। र यसरी हल गर्दै जाने क्रममा, यसरी अन्तर्क्रिया गर्दै जाने क्रममा मतलब अब जाने क्रममा कहाँनिर चाहिँ हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ त भन्दाखेरि चाहिँ मतलब हामीले हर हमेसा चाहिँ हामी मार्क्सवादी लेनिनवादी माओवादी बनेको हुनाले यतिखेर विचारधाराको क्षेत्रमा यतिखेरको मार्क्सवाद भनेर भनेको चाहिँ अर्को शब्दमा प्रचण्ड पथले जुन ढङ्गले विकास गरिरहेको चाहिँ छ, विचारको केन्द्र त्यहीँनिर चाहिँ हो। त्यही केन्द्रलाई हामीले मापदण्ड बनाउनुपर्छ भन्ने लाग्छ। हाम्रो मतलब समीक्षाहरूलाई चाहिँ, हाम्रो आत्मसमीक्षाहरूलाई हेर्दाखेरि चाहिँ हामीले मूलतः चाहिँ मापदण्ड प्रचण्ड पथलाई बनाउनुपर्छ भन्ने लाग्छ। दोस्रो राष्ट्रिय सम्मेलनले पारित गरेको चाहिँ दिशा, प्रचण्ड पथको जो दिशा हो, यो अहिलेको मार्क्सवाद लेनिनवाद माओवादको चाहिँ नेपालको सन्दर्भमा विकसित रूप हो। र हुन त अब यो छलफलको विषय हो, नेपालको सन्दर्भ मात्रै नभइकन यो चाहिँ समग्र विश्व सन्दर्भमै पनि यो हुनसक्छ, यो छलफलको विषय हुन सक्ला। तर पनि यतिखेर चाहिँ हाम्रो नेपालको सन्दर्भ मात्र सीमित भएर हेर्ने हो भने पनि के हो त भने विचारको केन्द्रबिन्दु प्रचण्ड पथ नै हो। फेरि चाहिँ प्रचण्ड पथलाई बुझ्ने, प्रचण्ड पथलाई ग्रहण गर्ने, त्यसलाई आत्मसाती गर्ने र त्यसलाई तपाईँ हाम्रो व्यवहारिक जीवनमा लागू गर्ने समस्या मतलब त्यहीँनिर छ भन्ने लाग्छ। चाहिँ त्यसो भएको हुनाले चाहिँ यही प्रश्नमा चाहिँ हामी केन्द्रित भएर सायद समीक्षाहरूलाई चाहिँ वस्तुवादी बनाउनुपर्छ भन्ने लाग्छ। अब यसरी समीक्षा गर्दाखेरि चाहिँ मलाई एउटा आत्मस्वीकारोक्तिको कतिपय कमी कमजोरीहरू विगतकालमा भएका ग्यापिङहरूलाई चाहिँ कहाँनिर समस्याहरू रहे त भन्ने सवालमा वरिष्ठ कमरेडहरूले जसरी अभिव्यक्त गर्नुभयो, निश्चित रूपले ती समस्याहरू थिए नै। त्यो समस्याहरूलाई चाहिँ कमरेडहरूले जो आत्मस्वीकारोक्ति जो गर्नुभएको छ त्यो एउटा उचाइमा आएको छ भन्ने लाग्छ। तर त्यसो हुँदाहुँदै पनि त्यहाँनिर रहेका अन्तर्निहित दृष्टिकोणहरू चाहिँ, त्यहाँनिर रहेका कतिपय चाहिँ ध्यान दिनुपर्ने पाटा पक्षहरू चाहिँ बारेमा पनि सायद अलिकति हामी ध्यान दिनुपर्छ भन्ने लाग्छ। किनभने यतिखेरको चाहिँ तपाईँ दुई लाइन सङ्घर्षको चाहिँ सर्वहारा वर्ग क्रान्तिकारी प्रवृत्तिको प्रतिपक्षीय प्रवृत्ति भनेको के हो त भन्दाखेरि चाहिँ आत्मकेन्द्रित व्यक्तिवाद हो। त्यो आत्मकेन्द्रित व्यक्तिवाद महत्त्वाकांक्षीको रूपमा जो प्रकट हुन्छ त्यो चाहिँ एउटा कहिलेकाहीँ अराजकको रूपमा प्रकट हुन्छ, कहिलेकाहीँ त्यो नोकरशाहीको रूपमा प्रकट हुन्छ। दुईटा पाटाको रूपमा कहिले अराजक रूपमा कहिले नोकरशाही रूपमा प्रकट हुन्छ। तर त्यसको दुईटैको जग के हो त भन्दाखेरि चाहिँ आत्मकेन्द्रित व्यक्तिवाद नै हो। चाहिँ अहिले प्रचण्ड पथको चाहिँ विपक्ष भनेर भनेको के हो त भन्दाखेरि आत्मकेन्द्रित व्यक्तिवाद हो। त्यसलाई आत्मकेन्द्रित व्यक्तिवाद नै प्रतिपक्ष चाहिँ विचार भएको हुनाले चाहिँ मतलब त्यो प्रवृत्तिमाथि हामीले कसरी विजय प्राप्त गर्ने अथवा त्यो प्रवृत्तिबाट हामी कसरी मुक्त हुने भन्ने प्रश्न नै मलाई मूल केन्द्रबिन्दुमा राखेर हेर्नुपर्छ भन्ने लाग्छ। यसरी हेर्दाखेरि चाहिँ मतलब कतिपय कमरेडहरूले अथवा वरिष्ठ कमरेडहरूले अभिव्यक्त गर्नुभएका विचारहरूमा चाहिँ पार्टी पक्षलाई हेर्दाखेरि चाहिँ त्यहाँनिर प्रश्न पथलाई केन्द्रबिन्दु राख्नुको सट्टामा चाहिँ त्यसलाई चाहिँ केन्द्रबिन्दु राखेर समीक्षा गर्नुको सट्टामा चाहिँ अब अलिकति कता चाहिँ फेरि पनि चाहिँ आत्मकेन्द्रित त भएन। आत्मसमीक्षा गर्न आवश्यक छ, तर आत्मसमीक्षा आत्मकेन्द्रित भएर होइन भन्ने लाग्छ। आत्मकेन्द्रित हुन थाल्यौँ भने के त्यसले कता लैजान्छ त भन्दाखेरि चाहिँ त्यसले आदर्शवादतर्फ लैजान्छ भन्ने लाग्छ।
अथवा भाववादतर्फ लैजान्छ भन्ने लाग्छ। र त्यो आदर्शवादतर्फ लैजान थाल्यो अथवा भाववादतर्फ लैजान थाल्यो भने त्यसले फेरि अन्ततः कता कुन दिशातर्फ लैजान्छ त भन्दाखेरि चाहिँ आदर्शका कुराहरू भावका कुराहरू त व्यक्तिबिच अन्तरहरू हुँदै जान्छन्। व्यक्तिबिच अन्तरहरू हुँदै जाँदाखेरि चाहिँ त त्यसले कतातर्फ जन्म गराइदिन्छ भन्दाखेरि चाहिँ बहुलवादको रूपमा जन्म गराइदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आत्मसमीक्षा गर्नुपर्छ प्रचण्ड पथको विचारको आधारमा। तर त्यहाँनिर हामीले आत्मकेन्द्रित भएर होइन। आत्मकेन्द्रित भनेको के हो त भन्दा व्यक्तिवादकै फेरि चाहिँ आत्मकेन्द्रित व्यक्तिवादकै एउटा रूप हो त्यो चाहिँ। त्यसलाई हामी जान वा अनजानमा चाहिँ मतलब आत्मकेन्द्रित व्यक्तिवादकै चाहिँ शिकार त बन्दैनौँ फेरि चाहिँ आत्मसमीक्षा गर्ने क्रममा भन्ने कुरामा पनि हामी ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यसलाई यो पाटोमा पनि हामीले सजगतापूर्वक आत्मसमीक्षा गर्दै जानुपर्छ भन्ने लाग्छ। यस क्रममा जस्तो अब कमरेडहरूले मतलब मनोगत प्रकारको कमजोरीहरू भए, कमरेड लाल दोजीले भन्नुभयो विगत कालमा मनोगत प्रकारका कमजोरीहरू भए भनेर भन्नुभयो। निश्चित रूपले मनोगत प्रकारका कमजोरीहरू हुन्छन् जीवनमा चाहिँ, हुँदै हुँदैन भनेर भन्न सकिँदैन र त्यो मनोगत प्रकारका कमजोरीहरूलाई करेक्सन गर्ने तरिका के हो त भन्दाखेरि चाहिँ प्रश्न पथलाई केन्द्रबिन्दुमा राखेर नै करेक्सन गर्ने हो भन्ने लाग्छ चाहिँ। त्यसलाई करेक्सन गर्ने त्यो ढङ्गले चाहिँ राखेर चाहिँ गर्नुको सट्टामा हामीले फेरि चाहिँ मनोगत अवधारणालाई चाहिँ कुनै आदर्शको रूपमा हेरेर अथवा कुनै चाहिँ मतलब के अरे आत्मगत केन्द्रित रूपले चाहिँ हेरेर चाहिँ समीक्षा गर्न थाल्यौँ भने त्यसले चाहिँ फेरि अर्को दिशातर्फ चाहिँ लैजान सक्छ अथवा बहुकेन्द्र दिशातर्फ लैजान सक्छ, बहुलवादतर्फ लैजान सक्छ। आदर्शवादले अन्ततः त्यो दिशातर्फ लैजान्छ। त्यसलाई यहाँनिर पनि हामीले चाहिँ अलिकति आत्मसमीक्षा गर्नै पर्छ भन्ने लाग्छ। एउटा पाटो त्यो। अब अर्को कुरा चाहिँ अब जस्तो कमरेड बादलले पनि कैयन कुराहरू आत्मसमीक्षाहरू गर्नुभयो भन्ने लाग्छ। त्यो धेरै उचाइमा आएको छ भन्ने लाग्छ। त त्यसो हुँदाहुँदै पनि आत्मकेन्द्रित भएर समीक्षा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा त्यसले भाववादलाई चाहिँ बढी लैजान्छ, भाववादमा जान्छ भन्ने लाग्छ। भाववाद भनेको के हो त भन्दा भौतिकवादभन्दा विपरीत धारणा हो, विपरीत अवधारणा हो चाहिँ। हामीमा चाहिँ प्रचण्ड पथीय मतलब एउटा मान्यता एकरूपता के हो त चाहिँ युनिफाइड भनेर भन्नुको तात्पर्य के हो त, बुझाइमा एकरूपता र व्यवहारमा एकरूपताको माग के हो त भन्दाखेरि त्यो भौतिकवादी एकत्ववाद हो भन्ने लाग्छ। भौतिकवादी एकत्वको माग गर्छ प्रचण्ड पथले। तर त्यसको मतलब त्यो भाववादले कतातर्फ लैजान्छ त भन्दाखेरि चाहिँ त्यसले विखण्डनवादमा लैजान्छ चाहिँ, त्यसले आत्मकेन्द्रित विखण्डनवादमा लैजान्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीमा विगत कालमा केही विकेन्द्रित हुने खालका चाहिँ विविधता हुने खालका जो चाहिँ गतिविधिहरू अथवा चाहिँ जो घटना परिघटनाहरू जो प्रकट भए त त्यहाँनिर चाहिँ हाम्रा सोचहरूमा चाहिँ हाम्रा विचारहरूमा चाहिँ हुनसक्छ मतलब त्यो अन्जानवश पनि हुनसक्छ। तर त्यो चिजहरूलाई पनि हामीले विचारको आधारमा हेर्नु पर्दछ, भावको आधारमा होइन, विचारको आधारमा हेर्नु पर्दछ। भावको आधारमा हामी हेर्न थाल्यौँ भने त्यसले भावनामा बग्न थाल्दछ। भावनामा बग्ने क्रममा चाहिँ त्यसले विचारलाई ओझेल बनाइदिन्छ, विज्ञानलाई चाहिँ ओझेलमा बनाइदिन्छ, यथार्थलाई तथ्यलाई चाहिँ ओझेलमा बनाइदिन्छ अथवा भौतिकवादी एकत्ववादलाई ओझेलमा पारिदिन्छ। त्यस कारणले गर्दाखेरि मतलब भौतिकवादी एकत्ववादलाई ओझेलमा पार्ने ढङ्गले पनि हामी जानु हुँदैन अथवा त्यो ढङ्गले चाहिँ जाने खतराबाट पनि हामी बस्नुपर्छ भन्ने पनि लाग्छ। त्यसलाई यो ढङ्गले चाहिँ हामीले आत्मसमीक्षा गर्दै मतलब कसरी युनिफाइड रूपले अगाडि बढ्ने, कसरी एकत्वको साथ चाहिँ होल्ड प्रचण्ड पथको मूल्य मान्यताको आधारमा एकत्वको साथ कसरी अगाडि बढ्ने भन्ने कुरालाई चाहिँ हामीले लिएर जानुपर्छ भन्ने लाग्छ। अब अर्को कुरा अब नेतृत्वलाई बुझ्ने सवालमा चाहिँ नेतृत्व केन्द्रीकरण सम्बन्धी सवालमा बुझ्ने सवालमा चाहिँ कतिपय कमरेडहरूको चाहिँ अवधारणामा जस्तो चाहिँ अब विचार र व्यक्ति अथवा विचार र व्यक्तित्वको बिचमा चाहिँ अलिक पृथक पृथक ढङ्गले पनि बुझ्ने प्रकारको पनि देखिन्छ। हो निश्चित रूपले चाहिँ त्यहाँ पृथक पनि छन् तर एकत्व पनि छ, पृथक पनि छ एकत्व पनि छ। तर प्रधान पक्ष के हो त भन्दा एकत्वको रूपमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ विचार र व्यक्तित्व अथवा विचार र व्यक्ति प्रचण्ड पथीय जो विचार हो, समग्र आन्दोलनको चाहिँ संश्लेषित रूपमा आएको जो विचार हो, यो विचारसँग नेतृत्व अविच्छिन्न रूपले जोडिएको छ, अभिन्न अङ्गको रूपमा जोडिएको छ। त्यो अलग गर्नै नसकिने ढङ्गले जोडिएको चाहिँ छ भन्ने लाग्छ। त्यसलाई यो चाहिँ एकरूपतालाई चाहिँ यो फ्युजनलाई पनि हामीले ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ। र यो फ्युजनलाई ठिक ढङ्गले बुझ्न नसक्दाखेरि चाहिँ कतिपय कमरेडहरूले यो पनि सोच्न सक्नुहुन्छ कि नेतृत्व केन्द्रीकरण गर्ने भनेर भनेको, विचार संश्लेषण गर्ने भनेर भनेको त चाहिँ यो त व्यक्ति बुझाबो हो कि क्या हो, यो पनि सोच्न सक्नुहुन्छ। तर यो सोचाइ भनेर भनेको चाहिँ वास्तवमा चाहिँ आन्दोलनको हाम्रो यो उचाइसम्म आइपुगेको चाहिँ स्थितिमा यो सोचाइ भनेर भनेको धेरै पछाडि परिसकेको अथवा लेख्दै बिहाइन्ड भइसकेको विचार हो भन्ने लाग्छ। त्यसैले हाम्रो स्तर त्यो अवस्थामा होइन भन्ने लाग्छ। विश्व कम्युनिस्ट आन्दोलनको चाहिँ 20औं शताब्दीको विश्व कम्युनिस्ट आन्दोलनको अनुभवलाई हेर्दै
नेतृत्व केन्द्रीकरण सम्बन्धी अनुभवलाई हेर्दै विचार र नेतृत्वको बीचको चाहिँ एकरूपताको पक्षलाई हेर्दै र प्रधान पक्ष विचारलाई कडी बनाएर हेर्नुपर्ने जो पाटो हो त्यसलाई चाहिँ संश्लेषित रूपमा हेर्नु पर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि चाहिँ मतलब विचार संश्लेषण गर्ने पाटो होस् अथवा सांगठनिक रूपले चाहिँ तत्कालको कार्यदिशाको हिसाबले चाहिँ नेतृत्व केन्द्रीकरण गर्नुपर्ने पाटोको सन्दर्भमा होस्, यी पक्षहरू चाहिँ अभिन्न रूपले जोडिएका चाहिँ छन्। त्यो केवल कोही व्यक्तिलाई उठाउने या खसाल्ने यो व्यक्तिगत प्रश्नमा सीमित छैन, जसलाई अर्को शब्दमा पर्सनालिटी कल्ट भनेर पनि भन्ने गर्दछन्, त्यो रूपमा सीमित छैन यो चाहिँ। त्यसैले योभन्दा धेरै माथि चाहिँ उठिसकेको छ र यो पर्सनालिटी कल्टको प्रश्न भनेर भनेको व्यक्ति पूजाको प्रश्न भनेर भनेको चाहिँ यो लेग दि बिहाइन्ड भइसकेको विचार हो भन्ने लाग्छ। त्यसलाई यो रूपले पनि हामीले हेर्नु हुँदैन भन्ने लाग्छ। त्यसले नेतृत्व केन्द्रीकरणको प्रश्न व्यक्तिको प्रश्न मात्र हो नि, विचारको प्रश्न हो, विचारलाई केन्द्र बनाउने प्रश्न हो भन्ने लाग्छ। र त्यो विचार भनेर भनेको मार्क्सवाद लेनिनवाद माओवादको चाहिँ सबैभन्दा पछिल्लो चरणमा नेपालको सन्दर्भमा आइपुग्दाखेरि चाहिँ सबैभन्दा विकसित प्रकारको चाहिँ मार्क्सवादी विचार हो भन्ने नै हो। त्यसले त्यो मार्क्सवादी विचारलाई कसरी समृद्ध गर्ने भन्ने कुरा त निश्चित रूपले सबैको भूमिका हुन्छ र हुनुपर्दछ। कसरी समृद्ध गर्ने, त्यसलाई कसरी विकास गर्ने, त्यसलाई विकास गर्दै लाने क्रममा कसरी चाहिँ हामीले एउटा नयाँ अध्यायको रूपमा चाहिँ विकास गर्ने भन्ने क्रममा त निश्चित रूपले हाम्रो चिन्ता चासो हुनै पर्दछ। त्यो दिशातर्फ सबैको भूमिका निर्वाह हुनै पर्दछ। तर चाहिँ मतलब त्यो विचारलाई नै केन्द्र बनाउन छोडेर चाहिँ त्यसलाई अरू ढङ्गले अवमूल्यन गर्न थाल्यौँ, व्यक्तिको रूपमा अवमूल्यन गर्न थाल्यौँ अथवा कोही एबिसिडी पात्रको रूपमा अवमूल्यन गर्न थाल्यौँ भने फेरि त्यो विचारको ओजलाई चाहिँ हामीले महत्त्वलाई चाहिँ गौण बनाइदिन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मेरो व्यक्तित्व अनुरोध के त भन्दाखेरि चाहिँ विचारलाई अथवा प्रश्न पथलाई चाहिँ केन्द्रबिन्दु बनाएरै सायद हामीले समीक्षा गर्ने प्रयत्न गरौँ, मूल्याङ्कन गर्ने प्रयत्न गरौँ र भविष्यमा हामीले शुद्धिकरणको प्रक्रियामा जाने क्रममा पनि क्रियान्वयन गर्दै जाने क्रममा पनि विचारलाई नै केन्द्रबिन्दु बनाएर राजनीतिलाई केन्द्रबिन्दु बनाएर जाने प्रयत्न गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र यही क्रममा अब अर्को कुरा चाहिँ मतलब यो अभिव्यक्त गर्ने क्रममा चाहिँ विचारलाई केन्द्रबिन्दु बनाएर अभिव्यक्त गर्ने क्रममा चाहिँ निश्चित रूपले त्यो जोड र कोणका जो अन्तरहरू छन् त्यो अन्तरहरूलाई चाहिँ हामीले चाहिँ ठिक ठिक ढङ्गले चाहिँ सायद हल गर्दै लैजानु पर्दछ भन्ने लाग्छ। बहसका बिचबाट चाहिँ हल गर्दै लैजानुपर्छ भन्ने लाग्छ। त्यहाँनिर हल हुन नसक्दाखेरिको अवस्थामा चाहिँ सामान्य रूपमा हेर्दाखेरि सामान्य प्रकारको देख्छौँ, तर सारमा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ पार्टी टुटफुटको स्थितिसम्म पनि पुग्ने, टुटफुटको सङ्घारमा पुग्ने, कहिले त्यही राजनीति हो त्यही कार्यनीति हो अभिव्यक्त गर्ने क्रममा पनि विविध रूपमा अभिव्यक्त हुने, यो पनि समस्या देखियो। एउटा सामान्य एउटा उदाहरण हेरौँ, लोकतान्त्रिक गणतन्त्रको प्रश्नको उदाहरण हेरौँ। आखिरमा मोटो खाकाको रूपमा भन्नुपर्दाखेरि समग्रतामा भन्नुपर्दाखेरि लोकतान्त्रिक गणतन्त्रको नाराको बारेमा सायद लाग्छ सुरुमा त सबै सर्वसम्मत ढङ्गले नै पारित भएको हो भन्ने लाग्छ, सबै सहमतिकै आधारमा गएको भने चाहिँ लाग्छ। त त्यसो हुँदाहुँदै पनि व्याख्या विश्लेषण गर्दै जाने क्रममा चाहिँ त्यहाँ प्रश्न पथले अथवा केन्द्रले गरेको निर्णयको चाहिँ कडी त्यसलाई मापदण्ड नबनाउँदाखेरि चाहिँ व्यक्ति अथवा पात्रहरूले चाहिँ अलिकति व्याख्या विश्लेषण गर्ने क्रममा चाहिँ अलिकति तन्किने प्रकारको चाहिँ अलिकति दायाँतर्फ कहिले कतैतर्फ तन्किने प्रकारको चाहिँ पनि समस्या देखा पर्यो भन्ने पनि देखियो। यद्यपि हाम्रो आशयमा त्यस्तो त्रुटि हुँदैन अथवा देखिँदैन, तर पनि त्यो परिणाममा के देखियो त चाहिँ जनताको बिचमा अभिव्यक्त भएर जाँदाखेरि परिणाममा के देखियो त भन्दाखेरि चाहिँ सर्वहारा वर्गको स्वतन्त्र कार्यनीति के हो त, सर्वहारा वर्गको स्वतन्त्र कार्यनीतिक नारा के हो त। अब संसदवादीहरूको कार्यनीतिक नारा र चाहिँ संसदवादीहरूको चाहिँ नारा र चाहिँ हाम्रो नारामा के समानता हो त, कुनै स्वतः कुनै पृथक प्रकारको चाहिँ स्वतन्त्र प्रकारको कार्यनीति छैन त भन्ने आवाज चाहिँ त्यहाँ देखिन खोज्छ। अब त्यहाँ चाहिँ त्यो खालको प्रतिबिम्बित हुन खोज्छ त्यहाँ चाहिँ हो। निश्चित रूपले निरङ्कुश तन्त्रको विरुद्ध लड्ने क्रममा चाहिँ संसदवादीहरूसँग हाम्रो समानता छ। त्यो अर्थमा कतिपय नाराहरू पनि मिल्न जान्छ र मिल्नु पर्दछ, त्यो पनि हो। तर पनि हाम्रो व्याख्या विश्लेषण गर्ने क्रममा दीर्घकालीन ढङ्गले रणनीतिक कोणबाट जनवादी क्रान्तिसँग जोडेर चाहिँ मतलब व्याख्या विश्लेषण गर्ने क्रममा त रणनीतिक नारालाई सेवा पुर्याउने ढङ्गले व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। हामीले कार्यनीतिक नाराहरूलाई चाहिँ रणनीतिक नारालाई सेवा पुर्याउने ढङ्गले कार्यनीतिक नाराहरूको व्याख्या विश्लेषण भयो भने त्यसले त्यो कार्यनीतिक नाराले रणनीतिको सेवा गर्न पुग्छ। अन्यथा रणनीतिबाट अलि पृथक गरेर चाहिँ संसदवादीहरूले जसरी व्याख्या गर्छन् त त्यसैमा मात्रै हाम्रो सीमित रहन पुग्यो भने फेरि त्यसले कतातर्फ लैजान्छ त भन्दा जान वा अन्जानमा चाहिँ संसदवादीहरूकै दिशातर्फ लैजाने त होइन भन्ने पनि प्रश्न उठ्छ। त्यसो भएको हुनाले चाहिँ यहाँनिर हामीले व्याख्या विश्लेषण गर्दाखेरि चाहिँ मतलब जोड र ध्यान दिने प्रश्नहरू उठ्दाखेरि चाहिँ त्यहाँनिर हामीले अलिकति सतर्कता अपनाउनु पर्ने,
अलिक ध्यान दिनुपर्ने, विचारलाई, नीतिलाई ध्यान दिनुपर्ने, रणनीतिलाई ध्यान दिनुपर्ने, अथवा हाम्रो मूल जनवादी क्रान्तिको जो मूल केन्द्रीय प्रश्न छ त्यो प्रश्नमा केन्द्रित हुनुपर्ने, यो कोणबाट यो ढङ्गले पनि हामीले चाहिँ ख्याल राख्नुपर्छ अथवा ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यसले यी समग्रतामा हेर्नु पर्दाखेरि, समग्रतामा मतलब भन्नुपर्दाखेरि, संक्षिप्तमा अन्तमा समग्रतामा भन्नुपर्दाखेरि यो दस्तावेजले जुन दिशाबोध गरेको छ, एउटा नयाँ ऐतिहासिक छलाङको रूपमा आएको छ, विचारमा एउटा नयाँ लिप हान्ने कोसिसका साथ चाहिँ यो आएको चाहिँ छ। त्यहाँदेखि यो मर्मलाई चाहिँ सबै कमरेडहरूले आत्मसात गरौँ भन्ने लाग्छ। र दोस्रो कुरा व्यक्तिगत रूपले भन्नुपर्दाखेरि आफूले पनि आफ्नो मतलब तहबाट, आफ्नो जिम्मेवारीबाट, आफूमा रहेका कमी कमजोरीहरूप्रति निर्मम बन्दै, आफूमा रहेका विगत कालमा देखा परेका कहीँ कमी कमजोरीप्रति निर्मम बन्दै, भावी दिनहरूमा यो प्रस्तावको आधारमा चाहिँ एकरूपताका साथ जाने, त्याग र बलिदानको उच्च कीर्तिमान गर्दै एकरूपताका साथ जाने प्रतिबद्धता यो हाउस समस्या व्यक्त गर्दै आफ्नो भनाइ यिनै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।